प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा गर्न लायकका नरहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकारको कुरा भए पनि उनीहरू चर्चा गर्न लायकको नभएको बताउनु भएको हो। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आवश्यकता नै नभएका अन्य दलका उम्मेद्वारहरूलाई छोडेर सूर्य चिन्हमा मतदान गरी एमालेका उम्मेद्वारहरूलाई विजयी गराउन पनि सबैलाई आह्वान गर्नुभयो। अध्यक्ष ओलीले काठमाडौँलाई विश्वकै नमुना राजधानी बनाउने, सफा राजधानी बनाउने र यहाँका बागमती विष्णुमती नदीलाई पूर्ण सफा बनाउने संकल्पका साथ एमाले काठमाडौँ महानगरपालिकाको उम्मेद्वार बनाएको पनि बताउनु भएको थियो। उहाँले केशव स्थापितको अनुभव र अन्य युवा उम्मेद्वारहरूको जोसलाई मिलन गरेर काठमाडौँ महानगरपालिकालाई आफ्नो पार्टीले समृद्ध बनाउन चाहेको पनि स्पष्ट पार्नु भएको थियो। कुनै प्रकारका कठिनाई आयो भने, वैचारिक अन्यलता आयो भने, दिशाहीनता आयो भने चिन्ता नगर्नुहोस्, धन्दा नमान्नुहोस्। यहाँ हिमालय छ, त्यसले स्पष्ट वैचारिक दिशा दिन्छ। त्यसै गरेर संगठनात्मक विशृङ्खलता आयो भने समेटेर लिएर जाने हिमालय छ। हरेक सेक्टरमा समस्या आयो भने सेक्टरल विषयगत प्रश्नहरूको समाधान दिन हिमालय छ र मधुर समस्याका समाधान दिन हिमालय छ। शारीरिक रूपमा अशक्तता अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सबल बनाउने, सक्षम बनाउने, आत्मनिर्भर बनाउने र उनीहरूलाई सम्मानपूर्ण जीवन जिउन सक्ने अवस्थामा कसरी पुर्याउने र जो त्यस स्थितिमा पुग्न शारीरिक हिसाबले, मानसिक हिसाबले सम्भव छैन उस्ताहरूका लागि सरकारले जीवनयापनको सम्मानजनक व्यवस्था गर्ने दिशामा यसका पछाडि परेका हिस्साहरू, अन्यायमा भेदभावमा परेका हिस्साहरू, वर्गहरू, समुदायहरू अथवा छुवाछुतका प्रश्नमा पीडित रहेका समुदायलाई अगाडि बढाउने, सामाजिक न्याय समानता उपलब्ध गराउने कामको नेतृत्व र अगुवाई गर्ने काममा नेकपा एमाले छ भन्ने कुरा म साथीहरूलाई विश्वास दिलाउन चाहन्छु। पहिले नै मेयर चलाएर अनुभव लिइसकेको र काठमाडौँलाई आधुनिक काठमाडौँमा बदल्न, यहाँका सडकहरू चौडा गर्न, यहाँ अनेक नयाँ कामहरू अगाडि बढाउनु र चाहे यहाँका वरिपरिका सडकहरू चौडा गर्ने कुरा होस्, माइती मण्डगर माइतीघरमा मण्डला स्थापना गर्ने कुरा होस्, जहाँ आज मण्डला बनाएर झन्डा फहराइएको छ, यी सबै काममा र यहाँ अनेक विकास निर्माणका कामहरूसँग जोडिएको र काठमाडौँ बुझेको, प्रशासन बुझेको, नगरपालिका महानगरपालिका बुझेको र यसलाई परिवर्तन कसरी गर्ने भन्ने सोच विचार र सङ्कल्प भएको अहिले केशव स्थापित लगायत अनुभवी र नयाँ जोस जाँगर र उत्साह भएको अनुभव र जोस जाँगरको सम्मेलन त्यस ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ नेकपा एमाले काठमाडौँमा यति बेला चुनावमा होमिएको छ। महानगरमा यहाँहरूलाई थाहा छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन, यति बेला काठमाडौँका समस्या समाधान गरौँ, चाहे ती उद्योग क्षेत्रका हुन्, चाहे श्रम बजारका श्रमका समस्याहरू आउन, अथवा कृषि क्षेत्रका हुन्, अथवा व्यापारका हुन्, बजारका हुन्, उद्योगका हुन्, अथवा यहाँको काठमाडौँको सुरक्षा, पुराना सम्पदाहरूको सुरक्षादेखि लिएर संस्कृतिको सुरक्षादेखि लिएर यहाँका अन्य प्राकृतिक वस्तुहरूको सुरक्षादेखि लिएर यहाँका नदी नालाको सरसफाइदेखि लिएर नदीको सफाइदेखि लिएर बागमती विष्णुमती जस्ता शास्त्रहरूमा बढ्ने पवित्र नदीहरू आज फोहोर भएका छन्, यिनलाई हामीले सफा गर्ने अभियान चलाएका छौँ। यस अभियानलाई पुरा गर्न हामीले नदीका किनारहरू नियन्त्रण गर्ने र प्रशोधन केन्द्रहरू ठाउँ ठाउँमा राख्ने, ढल लगेर नदीमा खसाउन नदिने आदि अनेक कामहरू हामीले नै सुरु गरेका थियौँ। स्थानीय प्रतिबद्धता पत्र लिएर अगाडि बढेका छन्। स्थानीय प्रतिबद्धता पत्रको सम्बन्धमा मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्छ।